下，你的心吧，你我的主人的家，阿姆的父母格林，阿姆的阿姆，阿姆还有妈妈格罗，阿姆的下，努比罗和阿切拉，阿扎，他们下面切，在那个里说啊，阿扎的格林从哪里到？다음 그런 길에 그냥 아슴 그런 거지 안되다 좀 다음 또 이걸 안 갈까 이걸 다음 앞서 갈까 권해민 그런 길에 그 시간이 이걸 다음 앞서 뒤 다음 또 이걸 안 갈까
सन्दर्भमा तमु तमु चाहिँ एउटै थलोमा एउटै समयमा मनाउने
विषयमा हामीले थुप्रै कदमहरू चालिरहेका थियौँ र यस वर्ष पनि म हार्दिक आभार गर्न चाहन्छु तम सांस्कृतिक परिवार र हाम्रो निवर्तमान सदस्य बन्नुहुन्छ हुनुहुन्छ होटल अङ्कलको श्री कृष्ण गुरुङज्यू आज उहाँ हाम्रो सामु हुनुहुन्छ कृष्णजी एकपल्ट भोट दिनुहोस् म उहाँलाई तमटोल अङ्कलको तर्फबाट किनभने यस वर्ष उहाँहरूले चाहिँ विशेष एउटा आफ्नो भर्खरै स्थापना भएको तमु सांस्कृतिक परिवार जसमा चाहिँ हाम्रो तमु भाइ बहिनीहरू सबैलाई समेटेर उहाँले चाहिँ यो कलाकार भाइ बहिनीहरूलाई संस्थाएको छ उहाँहरूले चाहिँ एउटा पहल गर्नुभएको थियो यो एउटै ठाउँमा एउटै समयमा तपाईँको सङ्गठनमा मनाउनको लागि तर अहिले यो एकदम जिरो समयमा आएर चाहिँ यो कुरा चाहिँ हुन नसक्ने भएको छ यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु किन आज तपाईँहरूले फेरि यो जानकारी सबैसरी राख्यो भन्ने सन्दर्भमा तपाईँहरूलाई चासो हुनसक्छ त्यस सन्दर्भमा म यो भन्न चाहन्छु र योभन्दा अगाडि उहाँले राख्नुभएको एउटा विचार गोष्ठी राख्नुभएको थियो त्यो विचार गोष्ठीमा चाहिँ सायद हामी यसपटक चाहिँ सँगै लोसार मनाउन सक्छौँ कि भन्ने हामीले चाहिँ एउटा आशाको किरण देखेका थियौँ सबैले त्यो अङ्कमा रहेका तपाईँ दाजुभाइ दिदीबहिनीहरूले अपेक्षा गरेका थिए र हामीले कोसिस गर्नुभएको र त्यस कोसिस अनुसार तमोटोल अङ्कले पनि हामीले सहमतिका कदमहरू पहिला पनि चालेको थियो र यसपटक पनि हामीले चालेका नै हौँ तर त्यसो हुँदाहुँदा पनि यसपटक पनि हामीले फेरि छुट्टी मनाउने भएका छौँ र जे होस् हामी आशा गर्छौँ अर्को साल हामी चाहिँ एउटै थलोमा एउटै समयमा यो सांस्कृतिक पर्वको रूपमा तमुहरूको नयाँ वर्षको रूपमा वर्ग फेरेको खुसियालीको सन्दर्भमा तमु ल्होसार फेरि मनाउन पाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ र हाम्रो लागि सधैँ पनि सबै तमु दाजुभाइ तथा दिदीबहिनीहरू एउटै हो तमु त्यो हकमा सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरू मनाउन सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ र खुसी पनि लागेको छ अर्को वर्षसँगै मनाउने हामीलाई चाहिँ लागेको छ र त्यसतर्फ चाहिँ हाम्रो कदम सदा रहनेछ हाम्रो स्वागतको ढोकाहरू सधैँ खुला रहनेछ भन्न चाहन्छु र अन्त्यमा फेरि पनि म भन्न चाहन्छु म खेल जाउँ जनवरी एकको दिनमा र त्यो जनवरी एक दिन चाहिँ सन् हाम्रो नयाँ वर्ष पनि परेको छ यो सन् 2012 नयाँ वर्ष परेको छ र त्यसै सन्दर्भमा हामी पनि नयाँ वर्ष जनवरी एकमा म मनाउन गइरहेका छौँ र पुनः फेरि तपाईँहरू सबैजनालाई पत्रकारज्यूहरूलाई आज प्रमुख अतिथि लगायत ड्यासमा आसीन अतिथिज्यूहरू आमन्त्रित अतिथिज्यूहरू र तपाईँ सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू सबैजनालाई आमन्त्रित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ र अङ्कमा रहेका सम्पूर्ण तमुहरूको सहयोगको साथमा अहिलेको यो ल्होसार हामीले फेरि पनि भव्यताका साथ मनाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ र आफ्नो ल्होसार पर्व नयाँ वर्षको खुसियाली सबैजना मिलेर सँगै बाँडौँ सँगै बसौँ खाउँ रमाउँ वा यो सांस्कृतिक पर्वको रूपमा विशेष गरेर यसलाई चाहिँ अन्यतर्फ धार्मिक यताउता नभनिकन एउटा सांस्कृतिक पर्वको रूपमा विदेशमा रहेर हामीले एउटै ठाउँमा एकैकृत भएर मनाऊ भन्ने आवाजको साथमा पुनः तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र म केलमा जनवरी एक तारिकको दिनमा मेरो सफल गर्न यहाँहरूको साथ सहयोगको आवश्यकता परिरहेको छ यसैले यहाँ हामीले निमन्त्रण चाहिँ धेरैले पठाएको थियौँ तर कतिपय उपस्थिति नभएका संस्थाका प्रतिनिधिहरूले चाहिँ आर्थिक सहयोगमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ फोनबाट र उपस्थित हुन नसके कार्यव्यस्तताले गर्दाखेरि उपका अथवा विभिन्न क्षेत्रमा लागिपरेका सम्पूर्ण क्षेत्रका महानुभावहरूको घर दैलोमा हामी यो आर्थिक सहयोग माग्दा भन्दै हजुरहरूले भरिसके पछाडि फेरि पनि मलाई सम्पर्क राख्नुहोला यहाँलाई फर्मको रकम सुनाएर म यहाँलाई हाम्रा सल्लाहकारज्यूहरूको उपाध्यक्ष यहाँलाई फेरि पनि चाहन्छु फेरि पनि सल्लाह सुझाउ अपेक्षा राख्दै माइकबाट बिदा हुन चाहन्छु धन्यवाद उपस्थितिको लागि हामी नमबुद्ध परिवार हार्दिक स्वागत गर्दछौँ र त्यस दिन चाहिँ पूजा
बिहान दस बजेबाट बेलुका 10 बजेसम्म भइरहेको पूजा हुन गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र कर्म खेम्बुद्वारा यहाँ केही प्रवचन पनि भएको हुँदा यहाँ उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्दै 3,000 तमोतोइला हङकङ लोसार पर्वलाई सफल पार्नको लागि 3,000 डलर चाहिँ उहाँले दिनुभएको छ। उहाँको लागि तमोतोइला हङकङका अध्यक्ष श्री अर्जुन कुमार गुरुङजीलाई एकचोटि कार्य धन्यवाद दिन चाहन्छु। धन्यवाद सम्पूर्णलाई। त्यसै गरी सल्लाहकारज्यू विष्णु गुरुङ, उहाँले आफ्नो व्यक्तिगत तर्फबाट यस लोसार पर्वलाई सफल पार्नको लागि रु 300 डलर सहयोग गर्नुभएको छ। लोसारलाई सफल पार्नको लागि सहयोग गर्नुभएको छ श्री रक्षेल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। माछा पसेर खाँचो सेवा समिति हङकङका निवर्तमान उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी मेरो हातमा फेरि पनि अर्को फर्म आइपुगेको छ। हाम्रा निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार तमोटोइला हङकङका सल्लाहकारज्यू श्रीमती इच्छा कुमारी गुरुङज्यूले उहाँले तमोटोइला हङकङको लोसार पर्वलाई सफल पार्नको लागि योङलुङदेखि मनकी हिलसम्मको एउटा बसको व्यवस्था सहित हङकङ डलर 1500 सहयोग पुऱ्याउनु भएको छ। श्रीमती इच्छा कुमारी गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। र हातमा अर्को केही पनि फर्म आइपुगेको छ। श्री मिनबहादुर गुरुङज्यू, सचिव एनआरएन हङकङ, निवर्तमान सचिव तमोटोइला हङकङ, उहाँले पनि सम्पूर्ण तमोहरूको लोसार पर्वलाई सफल गर्नको लागि हङकङ डलर 600 दिएर सहयोग पुऱ्याउनु भएको छ। श्री जगबहादुर गुरुङज्यू इन्डियन फुफू खाचे अध्यक्षज्यू हुनुहुन्छ। श्री जगबहादुर तमोज्यूले लोसार सम्पूर्ण तमोहरूको लोसार पर्वलाई सफल पुऱ्याउनको लागि उहाँले सहयोग गर्नुभएको छ हङकङ डलर 1000। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सम्पूर्ण तमोहरूको लोसार पर्वलाई सफल पार्न फेरि पनि मेरो आगमनको यो लोसार पर्वलाई मास्टर गणेश बहादुर गुरुङ अध्यक्ष टप वन माउन्टेन टेन्दोजङ हङकङ ताइगन्दो डोजङ हङकङका अध्यक्ष श्री गणेश भाइले पनि तमोहरूको लोसार पर्वलाई सफल पार्नलाई यहाँले पनि हङकङ डलर 550 डलर दिएर सहयोग गर्नुभएको छ। यहाँ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु गणेश तमोज्यू, धन्यवाद यहाँलाई। सुमित्रा गुरुङ, कृपया स्टेजमा आइदिनु। र मेरो हातमा फेरि पनि मेरो हातमा सम्पूर्ण तमोहरूको लोसार पर्व यही जनवरी 1 तारिक मन्दिरमा भव्यताका साथमा गइराखेको जानकारी सबैलाई सबै दिने भइसकेको छ। यसै कार्यक्रमलाई लोसार पर्वलाई सफल पुऱ्याउनको लागि नमो भुटान आमा समूह हङकङका अध्यक्ष श्रीमती पदम कुमारी गुरुङ तथा आदिवासी जनजाति वर्ष छेली 2011 श्रीमती पदम कुमारी गुरुङज्यूले पनि हङकङ डलर 500 डलर दिएर यहाँले सहयोग पुऱ्याउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। 1500 दिएर सहयोग पुऱ्याउनु भएको छ श्री गुरुङ गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै उपाध्यक्ष श्री अनिता गुरुङलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद दुर्गा गुरुङज्यू, एनआरएन हङकङका अध्यक्ष तथा सरसाइन पालनका संचालक हुनुहुन्छ। अनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। राई गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि मेरो हातमा डाइरेक्टर श्री कर्णेल मिनबहादुर गुरुङज्यूले फेरि पनि हामीलाई यस लोसार पर्वलाई सफल गर्नको लागि उहाँले सहयोग गर्नुभएको छ। हङकङ डलर 1001 डलर। श्री मिनबहादुर गुरुङज्यूलाई पनि उहाँ निवर्तमान सल्लाहकार तमोटोइला हङकङका सल्लाहकार पनि हुनुहुन्छ। Thank you.
Kita balik.